नजिक नै छौँ, लगभग अब एक दुई दिनमा सर्वे पनि गर्छौँ अपराधीलाई भन्ने कुरो गर्नुहुन्छ भन्नुहुन्छ नि। अब केसम्म पत्ता लाउनु भएछ उहाँहरूलाई नै थाहा छ होला, अनि बस्नुभएछ। अब डिआइजी साहबहरू सबै आउनुभएछ तलदेखि, विदेशदेखि छोराहरू पनि आएर इटरीमा अब भयो, आज आइपुग्नु भयो त घरमै आएर बसिसक्यो छोराहरू सबै जुटो पाएर बसिसक्यो। मेयर साहब, डिआइजी साहबहरू, जिएसडी साहबहरू सबै यतै हुनुहुन्छ। ए, प्रहरीको टोली चाहिँ अहिले कतिजना छन् हाम्रो इलाका प्रहरीको? अब 60-70 जना हुनुहुन्छ होला अहिले। ए, 60-70 जना। दर्शकवृन्द, 6 जनाको हत्यारालाई सार्वजनिक गर्नुपर्छ र सार्वजनिकको नजिक छौँ भनिसकेपछि हामी फलोअपको लागि हामी जाँदैछौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सार्वजनिक हुन्छ त के नजिकमै छ र केही यति मात्रै छ भनिसकेपछि हामी त्यही घटनास्थलमा हामी जाँदैछौँ। तपाईँहरूले यो सक्दो भिडियो सक्दो सेयर गर्नुहोला, हामी सार्वजनिक पनि भएको भिडियो देखाउनेछौँ। त्यहाँका स्थानीयले भनिसकेको छ, त्यहाँका बुद्धिजीवी विज्ञले चाहिँ यो घटना चाहिँ एकदम सूक्ष्म तरिकाले चाहिँ अध्ययन गरेर चाहिँ हत्याराहरूलाई थोरै मात्रै हामीले सार्वजनिक गर्नु मात्रै बाँकी छ भन्ने सङ्केत आइसकेपछि हामी घटनास्थलमा हामी जाँदैछौँ दर्शकवृन्द। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई डर लाग्छ भने तपाईँहरूको सुरक्षा गर्ने जिम्मा मेरो भयो, म त्यो अपराधीलाई छोड्दिन। पुलिस यही बस्छ, यहाँ देश हिसाबले नै बोल्नुहुन्छ। हामी त्यही 6 जनाको एकै परिवारको हत्या बारेमै कुरा गर्दैछौँ। हिजो मात्रै हामीले इटरीको बुढी खोलामा दाह संस्कार गरेको भिडियो देखाएका छौँ र आज फर्किँदै गर्दाखेरि हामी त्यही शङ्का सभामा जाँदैछौँ जहाँ चाहिँ हत्यारालाई पक्रिनुको लागि यति मात्रै बाँकी छ, जहाँ अहिले भर्खरै कल गरेको थियौँ हामीले, सुन्नुभयो होला, कल गरेर बुझ्यौँ। अब हत्यारालाई पक्रिनुको लागि कति समय लाग्छ भनेर सोद्धाखेरि हामी अहिले बाटोमा जाँदैछौँ। त्यस कारणले चाहिँ उहाँले भन्नुभयो, हत्यारालाई पक्रिनुको लागि हामी नजिकमा पुगिसकेको छौँ भनिसकेपछि भोलि हामी फेरि पनि त्यही घटनास्थल शङ्खसभाको मादी नगरपालिका वार्ड नम्बर 1 भन्ने खोलाको छेउमा पुग्नेछौँ, जहाँ चाहिँ अहिले डिएसपी, आइजिपी, मेयर साहब सबै बुद्धिजीवी हुनुहुन्छ त्यहीँ। र पक्कै पनि आज नभए पनि भरै नभए पनि केही घन्टामा, भोलि पर्सि नभए पनि केही दिनमै नै सार्वजनिक हुन्छ भनेर अहिले भर्खरै पनि तपाईँले सुन्नुभयो होला। र पहिलो भिडियोमा पनि भन्दै आएको छ, तर प्रमाण बिना चाहिँ यही हत्यारा हो भन्न सकिँदैन। अस्ति तपाईँले बोलेको कुरा दमदार लाग्यो, देश विदेशकोले चाहिँ हेरेछ कि, अनि त्यो दाइले धेरै कुरा थाहा रहेछ, जे भने अलिअलि अपडेट गर्दै गर्दा हुन्छ। तपाईँहरूले, हामी त देश विदेशमा नि बस्छौँ, अलिअलि हामीले पनि सुन्नु पाऊँ कि यो ठुलो घटना हो, यो नेपालकै ठुलो घटना, हामीले त पुरा हामी देशमा बस्ने त मुटु कामिरहेछ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। उहाँ दाइले एकचोटि सोधिदिनु पऱ्यो भनेर फेरि तपाईँलाई सोधेको नि। भोलि त त्यहीँ आउँदैछौँ कि हामी, घटनास्थलमै फेरि पनि आउँदैछौँ, अस्ति नै आएकै हो होइन। अनि म इटलीदेखि घुर्दा घुर्दा धेरै दर्शकहरूले हामीलाई कल गर्यो कि, त्यो दाइलाई एकचोटि सोधिदिनु न के हुँदैछ, हामी पलपलको अपडेट सुन्न चाहन्छौँ, हामीलाई साह्रै मन रुइरहेछ भन्छ त सर। घटनास्थलदेखि नै आउनुभएको अहिले भर्खरै तपाईँ? हामी यहीँ गएको थियौँ, यसको सब्जीहरू चाहिँ हाम्रो परिवार साथीहरू बस्नु भएको छ नि त, अनि सब्जी अलिक दुःख भयो भनेर सब्जीहरू, आलु, कोपीहरू लिएर गएको थियौँ हामी। ए लु, धेरै राम्रो काम। ए, धेरै राम्रो काम। अनि काठमाडौँको त्यो पत्रकारहरू पनि बसिराख्नु भएको रहेछ नि त्यहाँ? दुईजना बस्नु भएको रहेछ, बस्नु चाहिँ तर त्यस्तो केही भएन, फेरि केही कुरोहरू भएन, दुईजना पत्रकार चाहिँ हुनुहुन्छ भन्ने कुरो भएको थियो। हतियारहरूको चाहिँ अलिक नजिकै छ, अब केही दिन केही समयमा पर्खिनुपर्छ, अब बिना प्रमाण ठ्याक्कै भन्नु मिल्दैन भन्ने खालको कुरा आएको छ होइन, कतिको सत्य कुरा हो। अब धेरै मान्छेले भ्रम पनि फैलाइरहेको छ, एकजना मान्छेले चाहिँ भ्रम फैलाएको छ, तिनीहरूले चाहिँ हामीले दया पनि दिएको छौँ होइन। यो घटनामा चाहिँ तपाईँहरूले चाहिँ खेलबाड नगरिदिनु होला, यो भनेको 6-6 जनाको चाहिँ ज्यान गएको छ भनेर हामीले भनिदिएपछि उसले पनि त्यो भिडियो डिलिट गरेछ कि, त्यो मान्छे कहाँको हामीले पत्ता लगाउन सक्यौँ न होइन। हामी त सत्य कुरा मात्रै हो नि त, तपाईँ हामी त भेट पनि भयो नि त, घटनास्थल तपाईँ घर हामी भेटेको नि थियौँ नि त होइन सर। हजुरको नाम एकपटक के भयो? चन्द्र फुलाल हो। अनि त्यो कुरा छ त के सर, त्यो घटनाको नजिकमा छौँ भन्छन् त, त्यो के कुरा बुझ्नु भयो तपाईँले चाहिँ? त्यही भन्नुहुन्छ, भन्नु चाहिँ अब हामीलाई पनि अब यता आफ्नो थाहा भएको छैन, हामी नजिक नै छौँ, लगभग
एलपी बिलमा सार्वजनिक गर्छौँ अपराधीलाई भन्ने कुरो गर्नुहुन्छ गर्नुहुन्छ नि, अब केसम्म कता लाउनु भएको छ उहाँहरूलाई नै थाहा छ होला, अनि बस्नु भएको छ, अब डिआइजी साहबहरू सबै आउनु भएको छ तलदेखि, ए डिएसपी साहबहरू पनि जानुभएको छैन, डिआइजी डिआइजी आउनुभएको छ, ए डिआइजी, अनि विदेशदेखि छोराहरू पनि आएर हिजो चाहिँ इटरीमा अब भयो, आज आइपुग्नु भयो त घरमै, हिजै आएर बसिसक्यो छोराहरू सबै जुटुकाएर बसिसक्यो हिजोदेखि, ए हिजै बस्नुभयो, अनि हामी पनि गएको थियौँ, अनि गएपछि हामी त्यो त्यहाँको दाह संस्कार गरेको भिडियो खिच्यौँ, अनि त्यति अब कुरा पनि अब शोकमा डुबेको छ, कुरा गर्नु सक्यौँ हामी होइन, किनकि अब शोकमा डुबेको छ, अब उहाँ मात्रै होइन अहिले देशै शोकमा छ, तपाईँ हामी नै शोकमा छौँ होइन, त्यही त, अनि सर हाम्रो मेयर साहब पनि त्यही हुनुहुन्छ होला नि घटनास्थलमै, ए प्रहरीको टोली चाहिँ अहिले कतिजना छन् हाम्रो इलाका प्रहरीको, ए 60-70 जना, त्यही कारणले पनि हामीले फलोअप तपाईँले दिँदैछौँ, जहाँ चाहिँ हामी फेरि पनि जाँदैछौँ यसै बाटोबाट तपाईँहरूलाई फेरि पनि हामीले थोरै भिडियो तपाईँहरूलाई केही मैले जानेको जानकारी तपाईँहरूलाई दिँदैछु, दर्शकवृन्द एकै घरको 6 जनाको परिवार हत्या गर्नु सानो चाने चुने होइन, जस्तै त्यो दुश्मनी थिएन, त्यहाँको धन सम्पत्ति लगेको थिएन, त्यहाँको जस्तोको त्यस्तै पैसा थियो, तर विषयवस्तु छ त्यो दिदीले भन्नुभएको त्यो 90 लाखको जग्गा र 35,000 दिइसकेको कुरा छ, त्यसभित्र पनि केही रहस्यमय छ भन्ने कुरा सबैको शङ्का त्यहाँ लागेको छ भने त्यो कुरो पनि ती होला प्रशासनले चाहिँ सूक्ष्म तरिकाले अध्ययन गर्दै होला, तर त्यो विषयको कुरा भन्दा पनि त्यहीँको छरछिमेकले भनेअनुसार र मेयरले भनेअनुसार को कुराकानी हामीले भन्नै पर्छ, त्यो कारणले चाहिँ हत्यारालाई पक्राउ गर्नुको नजिकै पुगिसकेछौँ भन्ने कुराहरू आएको छ, त्यो कारणले चाहिँ हामी घटनास्थलमै हामी पुग्छौँ, फेरि पनि हामी तपाईँहरूलाई त्यहाँका स्थानीयले के बोल्छन् र के हुँदैछ सबै हामी तपाईँहरूलाई स्थलगत रिपोर्टमै भन्छौँ, डरले त्यो तल खोलाको छेउको चाहिँ अलिक माथि माथि आइगए पनि भन्ने खालको कुरा सुनेको छ, त्यो के सत्य कुरा हो, त्यस्तो अलिक तल तलको अलिक माथितिर सरेको हो, यो गाउँलेहरू चाहिँ माथि माथि सरे, डर भयो नि त, त्यही भएर अलिक एक क्लासमा घर हुने जति अलिक माथि माथि बाक्लो बस्तीतिर आएर बस्न थालेका छन्, भनेपछि त पुरै गाउँको मनमा सबै त्रास भएर सबै गाउँलेहरूलाई पुरै ऊ भइसकेको रहेछ नि त होइन त, हजुर त्यस्तै भइरहेको छ, अहिले चाहिँ अब ए घटना भएदेखि उनीहरूको मान्छेहरू सबै माथि माथि सर्नु भएछ, त्यस्तै छ, गाह्रो छ गाह्रो छ, म नि इटलीदेखि त्यो धा संस्कार गरेपछि म नि बाटोमै छु कि, त्यहीँ आउने क्रममा छु म चाहिँ, समथिङ भोलि बिहानै आइपुग्छु आउनु चाहिँ, तर पनि केही दर्शकहरूले चाहिँ तपाईँको आवाज पनि राखिदिनु पऱ्यो, फेरि के छ अपडेट अहिलेको पछिल्लो अपडेट के छ भनेर चाहिँ थोरै अपडेट दिनु, बाटैदेखि अपडेट दिनु खोजेको मात्रै हो होइन, अनि उहाँ मेयर साहबले नि भन्नुभएको थियो दुईवटा कारण मात्रै छ, कि बुहारीको कारण कि त अब मेन्टलले मात्रै हो घटना घट्ने हो, तर त्यो नजिकमा छौँ हामी, अब अहिले केही दिन पनि लाग्छ र केही घन्टा पनि मानि त्यो हुन्छ, तर घटना चाहिँ त्यो हत्यारालाई पक्रिनुको लागि चाहिँ अलिकति नजिक हत्यारालाई पक्रिनुको लागि चाहिँ कति नजिक पुगेको छ मान्छेको, घटना अब ठुलै घटना हो, त्यो पत्ता त लाउनुहुन्छ होला सरकारहरू साथीहरू लाउनुहुन्छ, त्यति त अब त्यत्रो सुरक्षा कर्मीहरू खट्नु भएको छ, त्यो पत्ता लाउनु भन्यो भने त केही पनि ढिलो होला हो, पत्ता चाहिँ लाग्छ, त्यही त तर नजिक छ भन्ने खालको कुरा छ, कति दिनसम्म लाग्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ तपाईँको अनुभवमा, अब नजिकै छौँ हामी तपाईँको, अब उसमै पुगिसकेका छौँ, अलिक प्रमाण चाहिँ नपुगेर प्रमाण छैन, प्रमाण जुटाउँदैछौँ हामी भन्नुहुन्छ, अब जुटाउँदै हुनुहुन्छ होला अरूले भन्दा चाहिँ त्यस्तो भयो, गरिराख्नु भएको छ नि रात दिन नभनेको खटिराख्नु, घटना तपाईँको विचारमा बाहिरबाट खटिएको होइन त्यहीँको त्यहीँ उतिको हुनसक्छ भन्ने अनुसन्धान गाउँलेको छ कि छैन, त्यस्तो गाउँलेको पनि अब त्यस्तै अब बच्चाहरू मार्दा त्यो नजिकै हो कि भन्ने चाहिँ छ सानो चाहिँ होइन, अब लासहरू सबै घोप्टो पाउँदाखेरि त बाहिरैको अलि नै भएको मान्छे पहिलेदेखि नै माइराख्ने मान्छे हो कि जस्तो पनि छ, अब के छ अब कस्तोसम्म प्रमाण पुग्छ पछि, एउटा कुरा त्यहाँ आउट पनि भएको छ प्रष्टै तरिकाले, जस्तै कुनै घरमा शङ्का छ त्यो घरलाई चाहिँ अब हामी केही बेर र केही समयमा चाहिँ उहाँलाई हामी घेराउ गरेर त्यहाँ खन्तलासी गर्छौँ भन्ने कुरा छ, त्यो चाहिँ के हो कुरो, त्यो गर्नुहुन्छ होला गर्नु चाहिँ, अब त्यही त माथि आइहाल्यो हाम्रो घरतिर,
जस्तै त्यो गर्दै गर्दै हुनुहुन्छ होला अस्ति तपाईँले एउटा कुरा भन्नुभएको थियो भिडियोमा होइन, जस्तै त्यही गाउँ पुरै गाउँलाई चाहिँ एकचोटि पुरै गाउँलाई चाहिँ कसको छोरा कहाँ गएको छ, कसको छोरी कहाँ गएको छ, कुन समयमा गएको, के गर्नु गएको भनेर चाहिँ खोजतलास सुरु गर्ने कार्यक्रम के योजना के भएको छ त्यो हुन्छ कि हुँदैन? पुरै गाउँ अहिले चाहिँ तपाईँको छोराछोरी कहाँ गयो, पहिला गएको कुन मितिमा गएको र अहिले कहाँ छन् भन्ने खालको सबै हुँदैछ? त्यही त अघि मैले पत्रकार साथीहरूले नि कल गरेको थिएँ होइन, हुन त म पनि आउँदैछु, म नि बिहानै आइपुग्छु कि पुग्नु त, अहिले बाटोमै छु। उहाँले पनि भन्दै हुन्थ्यो अब बाक छोटो दुरी मात्रै छ, अब यहाँ हामी बुझेअनुसार चाहिँ त्यो भएर सायद आजै भोलि नै भरै नै जस्तै खालको छ, अब प्रमाण नपुगी त अब यो हतियारै हो भन्नु त सकिएन होइन बिना प्रमाण त। तर अब यिनै हुन् भनेर चाहिँ अब अनुसन्धान चाहिँ भइसकेको छ भन्ने खालको कुरा आएको छ नि त। हजुर त्यस्तै त्यही भन्दै हुनुहुन्थ्यो, अब हतियारा मैले गरेँ भनेर आएर त्यसलाई धानी लाने कुरो भएन, प्रमाण पुग्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही त अब त्यो कुकुरको टोलीले चाहिँ मान्छे त्यो टोकेको एउटा तस्विर छ अथवा त्यो भिडियो पनि छ, यो एकजना मान्छेले टोकेको थियो, त्यो चाहिँ खास के कुरा छ? त्यो त्यो हावा हो, त्यो होइन, त्यो त्यस्तो गरेन, त्यो हावा हो, सबै कुनले फेक न्युज बनाएर हालिदिएको हो। ए त्यो फेक न्युज बनाएको छ, ए फेक न्युज, त्यही त त्यो टोली त गइसकेको, त्यही भोलिपल्ट गएको हो टोली। ए हामी चाहिँ अब तपाईँको अब सुरुमै घटनास्थलमा आउने पनि हामी नै हो, हामी चाहिँ अब फेक न्युज चाहिँ सबैले पनि नबनाऊ किनकि कसैको चरित्र हत्या नगरौँ कि छ छजनाको ज्यान गएको छ त्यसमा चाहिँ खेलबाड नगरौँ, उहाँहरूको परिवार शोकमा डुबेछ हामी शोकमा डुबेछौँ भन्ने कुरा हो, त्यो कारणले पनि हामी तपाईँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी जानकारी लिन्छौँ। होइन त्यही हो सर, अब त्यस्तै अब फेक न्युज बनाएर नहाल्नु कसैले पनि, कतै कतै अब जे हुँदैछ त्यो कुराहरू गर्नुपर्छ होइन। हो हजुर हजुर, केही चाहिँ नै गर्नुपर्छ सबै ए लगभग हतियारा पत्ता लाग्नु चाहिँ अन्तिम अवस्थामै हो, अब चाहिँ लास्ट लास्ट हजुर त्यही भन्नुहुन्छ, अब हामी पनि त्यसैको आशमा छौँ। त्यही त हामी पनि त्यसैको आशमा छौँ, यो तिनजोरी अनलाइन टिभीमा चाहिँ सार्वजनिक हुनुपर्छ भनेर चाहिँ पुरै देशबाट चाहिँ तयार छन् कि हेर्नको लागि, पुरै कस्तो रहेछ हतियारहरू भन्ने पुरै खुल्दुली पुरै देशलाई छ क्या, देशलाई चिन्ता छ, देश विदेशलाई चिन्ता छ क्या, देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरू तपाईँको शुभचिन्तक हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ हतियारा अब पक्राउ पर्नु कति के छ भन्ने खालको कुराहरू के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न। हतियारा अब कस्तो मान्छेले गरेको छ, सबै अब सुरक्षित रहनुपर्छ होइन, हामीले पनि हजुर हजुर कस्तो खालको छ सबै बतेर हिँडौँ, आफू सुरक्षित रहौँ, त्यही हो नि मैले भन्नु। पक्कै पनि फलोअपमा हुनुहुन्छ, उहाँले चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूले हामीले जो धेरै युट्युब हेर्नुहुन्छ तपाईँहरूले, हामीले भिडियो बनाएको भिडियोले नै तपाईँहरूले पनि त्यो कुराहरू सुन्न र देख्न पाउने हुनेछ, किनकि धेरैले विरोध गर्छ युट्युबै र युट्युबै भनेर, तर त्यो कुरो होइन, हामी सत्य कुराहरू मात्रै सम्प्रेषण गर्छौँ, जहाँ चाहिँ त्यहाँ घटिरहेको छ त्यहाँ चाहिँ के भइरहेको छ त, उहाँहरू त पीडामा छ, छ छजनाको हत्या भयो, अहिले भर्खरै मात्रै सुन्नुभयो, तल खोलाको छेउको मान्छे डरले माथि डाँडामा निस्के भनेर अहिले भर्खर कलमा तपाईँले सुन्नुभयो, हो यस्तै डर त्रास छ त्यो गाउँमा, एकदम हामीलाई पनि चिन्ता लागिरहेछ, यतिखेर देश विदेशमा बस्नुहुने 3 करोड जनतालाई त्यहाँको चिन्ता छ होला पक्कै पनि, 77 जिल्लाबाट हेर्दैछ होला पक्कै पनि, हामीले त्यसै कारणले पनि तपाईँहरूलाई जानकारी पल पलको दिनुपर्ने हुन्छ र तपाईँहरूले यो सक्दो सेयर गर्नुहोला, पक्कै पनि ती 6 जना हत्या गर्ने मान्छेहरूलाई पक्रेर उहाँलाई चाहिँ सार्वजनिक गरेर भए पनि तपाईँहरूलाई पक्कै नै सत्य तथ्य समाचार पाउनुहुनेछ, तर केही समय लाग्छ, केही घन्टा लाग्छ, केही दिन लाग्छ, त्यो चाहिँ पर्खिनै पर्ने हुन्छ, तर हामीले अहिले के हुँदैछन् त त्यहाँ भन्ने कुराहरूको जानकारी हामी प्रत्येक दिन प्रत्येक घन्टा हामीले 24 घन्टा तपाईँहरूलाई हामी यो समाचार सम्प्रेषण गर्छौँ। अहिले भर्खरै मात्रै हेर्नुहोस् त कति त्रासमा रहेछन् त्यो गाउँ, कति डर मर्दो रहेछ त, एउटा पैसाको लागि मारेको होइन भन्ने खालको खुलासा नि भएछ, जहाँ चाहिँ जति पैसा थियो त्यो त्यति नै छ, त्यो पैसा लगेन
बकासमा थिए, बकास पनि टोडिएन, फोरिएन, तर केको लागि हत्या गरे त यति डरलाग्दो? त्यस्तो मान्छेले त फेरि त्यहीमाथि पनि हत्या गर्न सक्छ नि त। त्यो कारणले त्यो खोलाको छेउको मान्छेहरू सबैमाथि डाँडामा आए भन्ने कुराहरू भर्खरै मात्रै जानकारी तपाईँलाई पाउनुभयो। अहिले मैले कल गरेको थिएँ, कति डर त्रास होला त्यहाँ दर्शकबिन। तपाईँले कमेन्ट गर्नुहोस् यस्तो हत्यारालाई के गर्नुपर्छ, र यस्तो हत्यारालाई सार्वजनिक गर्दाखेरि कुन किसिमको सार्वजनिक गर्नुपर्छ, र अन्य नियम कानुनले पनि यसले कसरी गर्नुपर्छ। हुनु त नेपालको कानुन फेतुलो छ, त्यो त सबैले थाहा छ, तर हत्यारालाई पक्रिसकेपछि नेपालको कानुनले गर्ने जति त पक्कै गर्लान्, तर त्यहाँदेखि उम्किनु पाउँदैन। अहिले भर्खरै मात्रै कलमा सुन्नुभयो होला, लगभग 60-70 प्रहरीहरू तैनात छन्, र डिएसपी आइजिपी ठुलो पदका त्यहाँका विज्ञ टोलीहरू पनि त्यही घटनास्थलमा छन्। त्यो मात्र होइन, त्यहाँका पुरै गाउँहरू त्यहाँ एकजुट भएर त्यहाँका सबै वाडाहरू चेक हुँदैछ। तपाईँको छोराहरू कहाँ गए, कुन समयमा कहाँ जानुभएको थियो, के गर्नु जानुभएको थियो, कहिले गए त, अहिले भर्खरै त्यहाँदेखि मान्छे गायब भएको छ कि छैन, त्यो पनि अहिले भर्खरै छानबिन हुँदैछ। दर्शकबिन, यो भिडियो पनि तपाईँले देखाउनेछौँ, यो छानबिन भएको पक्कै पनि प्रत्येक घर वाडामा छोरी कहाँ गए, छोरा कहाँ गए, र कतिखेर कुन काममा गए भन्ने प्रत्येक डिटेल रूपमा त्यहाँको छानबिन हुन्छ। त्यहीँदेखि पनि सजिलै तरिकाले हत्यारा पत्ता लाग्छ, कहीँ टाढाको होइन भन्ने खालको पनि एउटा शङ्का छ। र घटना यसरी घट्यो कि जहाँ चाहिँ लथालिङ्गै एउटा चाहिँ घर परिवारको लास चाहिँ छरपष्टै तरिकाले चाहिँ अङ्गभङ्ग पारेको एकदम डरलाग्दो एउटा दानव हो, तर दानवको जस्तो व्यवहारले पुरै एउटा वंश नै सखाप पारेको छ। यस विषयवस्तुमा गम्भीर विषय छ, किनकि त्यस कारणले पनि त्यहाँदेखि पुलिस प्रशासन र त्यहाँदेखि चाहिँ राजनीतिक दल र त्यहाँकै बुद्धिजीवी र विज्ञ टोलीहरू त्यहाँदेखि निस्केर गयो भने चाहिँ गाउँलेहरू हामी छोड्दैनौँ न। त्यतिकै भनिसकेपछि त्यहाँका विज्ञ टोली सबै चाहिँ अहिलेसम्म 60-70 अहिले भर्खर फोनमा कुरा भयो, कम्तीमा नि हामीले पहिला घटनास्थलमा हुँदाखेरि 30 थिए भने प्रहरीहरू अहिले पनि त्यसै घटनास्थलमा छन्, त्यही हत्यारालाई पत्ता लगाउनुको लागि। र मेयर साहबले पनि एकदम रात दिन नभनी आफ्नो घरको चिन्ता नगरी आफ्नो खानुपिन छोडेर भए पनि त्यो हत्यारालाई पत्ता लगाउनुपर्छ भनेर उहाँले चाहिँ प्रतिबद्ध जनतालाई जनाएर उहाँले बस्नुभएको छ त्यही घटनास्थलमा। त्यसै कारणले हामी पनि त्यही अपराधीलाई सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ हामी मिडियाकर्मी पनि त्यही घटनास्थलमा हामी पनि सार्वजनिक गर्नुपर्छ भनेर हामीले पनि त्यही ठाउँमा पुगेर हामी यसैमा उभिएर हामी प्रत्येक दिन तपाईँलाई पल पलको अपडेट दिइरहेछौँ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, र हत्यारा पक्कै पनि पत्ता त लाग्छ, यति पत्ता लगाइसकेको छ भन्ने खालको पनि कुरा आएको छ, तर यसरी चाहिँ सार्वजनिक र यही हो भनेर चाहिँ प्रमाणित रूपमा चाहिँ भएको छैन, तर प्रमाणित रूप पनि हुन्छ। को हो र कसले गर्यो त यस्तो डरलाग्दो, यही चासो विषयको कुरा छ। कस्तो रहेछ त यो मान्छे, यस्तो हत्या गर्ने मान्छे, र निकै डरलाग्दो तरिकाले पुरै देशलाई नै त्रास पार्ने को रहेछ त? एकजनाले गर्न सक्छ हत्या, र दुईजना हो ल, कतिजनाले गर्यो त भन्ने कुराको पर्दाफास पक्कै पनि सार्वजनिक हुन्छ नै हुन्छ। तपाईँहरूले हामी प्रत्यक्ष भिडियोमा देखाउनेछौँ दर्शकबिन, त्यस कारणले यो भिडियो तपाईँहरूले यो हाम्रो तिनजोरी अनलाइन टिभीले फलोअप गर्नुहोला। हामी अन्तिमसम्म त्यहाँको कुराहरू पल पल 24 घन्टा हामी अपडेट गर्नेछौँ। दर्शकबिन, हामी अहिले इटहीबाट चाहिँ उहाँहरूको 6 लास चाहिँ दाह संस्कार गरेर चाहिँ दुःखदको घडीमा पुगेर हामी फर्किँदै थियौँ। जहाँ चाहिँ फर्किँदै गर्दाखेरि यो भिडियो बनाएको थियौँ, र हामी घटनास्थल सङ्घसभाको मादीमा पुग्न आँट्दाखेरिको अपडेट दिएको छौँ, र हामी भोलि बिहानै त्यो ठाउँमा पुगेर फेरि पनि हुन त अस्ति पनि हामी त्यही घटनास्थलमा पुगेको थियौँ, त्यसै कारण दाह संस्कारको लागि हामी इटहरी गएको थियौँ, धरानमा चाहिँ पोस्टमार्टमको लागि गएको थियौँ, र पोस्टमार्टममा के आयो त त्यसको कुरा पनि हामी जानकारी गर्छौँ। र तपाईँहरूले चाहिँ भोलि फेरि पनि त्यही ठाउँमा कतै सार्वजनिक हुन्छ कि हत्यारालाई भन्ने खालको एक किसिमको सङ्केत छ, त्यो खालको हुनाले हामी अहिले घटनास्थलको नजिकै छौँ। त्यो कारणले हामी भोलि फेरि पनि तपाईँहरूले पुनः अपडेट दिनेछौँ।
त्यसपछि तपाईहरुले कस्तो लाग्छ तपाईहरुले अमूल्य सल्लाह सुझाव तल लेख्नु होला सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर नजिकैको बेल आइकनले दबाएर तपाईहरुले यो घटनालाई सार्वजनिक गरेको यो हत्यारालाई सार्वजनिक गरेको हेर्नुस् पाउनु हुनेछ तपाईहरुले सार्वजनिक गरेको चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकन दबाएर भक्करै तपाई हामीसँग जोडिन सक्नुहुनेछ भन्दै देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु हस्त नमस्ते